रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा 6,295 जना कोरोना संक्रमण मुक्त, 3,384 जनामा कोरोना संक्रमण पुष्टि, 61 जनाको मृत्यु। सरकारी संयन्त्रको बेमेलले पहाडमा बाढी, पहिरो र तराईमा डुबानको समस्या जीव काट्यो। मानवीय तथा भौतिक क्षति कम गर्न सरकारको प्रयास पर्याप्त नरहेको जानकारहरूको भनाए। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 16 गतेदेखि गर्ने प्रस्ताव। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता पोखरेल नियुक्त। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ योजनालाई टक्कर दिने गरी नयाँ योजना सार्वजनिक गर्ने शक्तिशाली राष्ट्रहरू G7 बैठकको तयारी। र युरोकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा स्विजरल्यान्ड र वेल्स 1-1 को बराबरीमा, डेनमार्क र फिनल्यान्ड तथा बेल्जियम र रुस पनि आजै भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा 6,295 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,27,111 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा विभिन्न जिल्लामा गरिएको 8,506 पीसीआर परीक्षणमा 2,382 जनामा र 5,988 एन्टिजेन परीक्षणमा 1,002 जनामा गरी कुल 3,384 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षणबाट कोरोना देखिनेको संख्या 6,06,778 पुगेको छ। एन्टिजेन पद्धतिबाट थप 19,757 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार मुलुकभर थप 61 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,366 पुगेको छ। सक्रिय संक्रमितको संख्या 71,301 र क्वारेन्टिनमा 552 जना रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पूर्वी भाग हुँदै हिजो नेपाल प्रवेश गरेको मनसुन केही दिनमै मुलुकभर फैलने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको महाशाखाले यो वर्ष औसतभन्दा बढी नै वर्षा हुने जनाएको छ। मुलुकको भौगोलिक संरचना अनुसार मनसुन सुरु भएसँगै पहाडमा बाढी, पहिरो र तराईमा डुबानको समस्या हरेक वर्ष हुने गर्छ। तर मानवीय तथा भौतिक क्षति कम गर्न सरकारको प्रयास पर्याप्त देखिँदैन। जानकारहरू पनि सरकारी संयन्त्र बीचको तालमेल मिल्न नसक्दा बढी क्षति हुने गरेको बताउँछन्। यद्यपि क्षति न्यूनीकरण गर्न सरकारी पूर्व तयारी तथा प्रतिकारी अवस्था के छ त? मन्त्रालयले तयारी गर्ने सन्दर्भमा मातहतको जिल्ला विपद व्यवस्थापन समिति, जसलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले नेतृत्व गर्नुहुन्छ, त्यो संयन्त्रलाई 77 जिल्लाको संयन्त्रलाई स्थानीय विपद व्यवस्थापन समिति र जिल्लामा क्रियाशील विपद व्यवस्थापन क्षेत्रमा क्रियाशील अन्य सामुदायिक संस्था समेतसँग सहकार्य गरेर मनसुन प्रतिकारी योजना बनाउने, आकस्मिक योजना बनाउने, जिल्लाको विशिष्टताका आधारमा र प्रतिकार्यको लागि तयार रहने गरी मन्त्रालयले निर्देशन दिइसकेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङ मनसुनजन्य विपदको प्रतिकार्यका लागि सरकारले गरिरहेको कामको जानकारी दिँदै मनसुनसँगै हरेक वर्ष बाढी, पहिरो र डुबानजन्य जोखिमबाट सयौंले अनाहकमा ज्यान गुमाउँछन्। बेलैमा बाढी, पहिरो र डुबानका बारेमा सर्वसाधारणलाई सुसूचित गर्दै जोखिमयुक्त क्षेत्रको पहिचान गर्न सके धेरै हदसम्म क्षति कम गर्न सकिन्छ। तर यहाँ त जनस्तरसम्म पुग्न भनेर बनेका 3 तहका सरकार बीच नै समन्वय अभावमा बढी क्षति हुने गरेको छ। तर केन्द्रका प्रमुख तामाङ भने मुलुकको सिङ्गो शक्ति नै जोखिम न्यूनीकरणमा लाग्ने बताउँछन्। मन्त्रालय, प्राधिकरण अनि प्रदेश स्तरमा रहेको प्रदेश विपद व्यवस्थापन परिषद, प्रदेश कार्यकारी समिति, त्यसैगरी जिल्लामा रहेको जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय स्तरमा रहेको स्थानीय विपद व्यवस्थापन समिति भनेको यो होल अफ द गभर्नमेन्ट एप्रोचमा नै हामीले काम गरिरहेको छौँ। साथमा कोभिडको रेस्पोन्स पनि यसरी नै हामी छुट्टी नै रहेको छौँ। राज्यले प्रवाह गर्ने सेवा, सुविधा र अधिकार तल्लो तहसम्म लैजान मुलुक संघीय संरचनामा गएको हो। सोही अनुसारको व्यवस्था बनिसके पनि पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। फलस्वरूप विपदका बेला सक्रिय रहने तल्लो तहले समस्या समाधान गर्न ल्याकत राख्दैन। गृह मन्त्रालय मातहतकै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेल मनसुनजन्य क्षति न्यूनीकरण गर्न बन्दोबस्तीका सामान सहित स्थानीय तहसम्मै व्यवस्थापन गरिसकेको दावी गर्छन्। कुन जिल्लामा कुन वडामा लोकेसन हामी तयार पार्ने, बन्दोबस्ती
किसिमका सरसामानहरू हाम्रो राहतको साथलाई चाहिने सामग्रीहरू हामीले प्रयास गर्ने उच्च जोखिमका जिल्लामा भएका र त्यहाँभित्र पनि भएका उच्चतम जोखिममा रहेका गाउँपालिका नगरपालिकाहरूमा वडाहरू छुट्याएर प्रतिकारलाई चाहिने सुरक्षाका अङ्गहरूलाई मोबिलाइज गर्ने यी यावत कामहरू हामीले अहिले गरिसकेका छौँ। अघिल्ला वर्षहरूमा बाढी पहिरो र डुबानको मात्र समस्या समाधान गर्दा हुन्थ्यो। अहिले भने परिस्थिति फरक छ। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 नियन्त्रणमा पनि सरकारले चासो देखाउनु पर्छ। प्राधिकरणका प्रवक्ता लीलाधर अधिकारी क्षति कम गराउन सरकारले क्लस्टर नै बनाएर काम अघि बढाएको सुनाउँछन्। विपदमा रेस्पोन्सदेखि लिएर विपदका विभिन्न क्रियाकलापहरू गर्नको लागि हामी क्लस्टर बेस एप्रोचमा चाहिँ काम गरिरहेका छौँ र विभिन्न क्लस्टरहरू खोज उद्धार समूहहरू लगायत अब पोषण खानेपानीको काम गर्न लगायत विभिन्न क्लस्टरहरूमा काम गर्नको लागि क्लस्टरहरूलाई सक्रिय गराइसकिएको छ। सरकारले मनसुनजन्य विपदबाट क्षति न्यूनीकरण गर्न राज्यका सबै संयन्त्र सहित स्रोत साधनको प्रयोग गरे पनि विषय विज्ञ भने सरकारी संयन्त्र बीच समन्वयको अभाव देख्छन्। त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक एवं विपदका जानकार डाक्टर सुबोध ढकाल अन्तिम समयमा काम गर्ने शैलीले गर्दा जोखिमबाट हुने क्षति घटाउन नसकेको बताउँछन्। 8 महिना चाहिँ हामी खासै धेरै राम्रो काम नगर्ने, त्यसपछि 4 महिनामा जति बेला चाहिँ पानी धेरै पर्छ अनि त्यसपछि बाढी पहिरोको बेला आएपछि अनि काम गर्न खोजेको जस्तो देखाउने एउटा परिपाटी छ। यसमा चाहिँ एउटा नीतिगत कुरा छ र अर्को भनेको चाहिँ हाम्रो ट्रेडिसन अथवा हाम्रो चाहिँ भनौँ न पहिलेदेखि के गर्दै आइयो भन्ने एउटा बाटो छ भने अर्को चाहिँ 3 तहका हाम्रो सरकारहरू बनेका छन्, यिनीहरूको बीचको समन्वयको पनि कमी छ जस्तो लाग्छ। सरकारले जोखिम कम गर्न आफ्नो ठाउँबाट काम गरिरहेको दाबी गरे पनि सम्भावित जोखिमबाट जोगिन नागरिक आफै सक्रिय र चनाखो हुनै पर्छ। तथ्याङ्कले हरेक वर्ष मनसुनजन्य जोखिमबाट हुने क्षतिको आँकडा उकालो लागेको देखाउँछ। जोखिमयुक्त क्षेत्रबाट अस्थायी रूपमै भए पनि सुरक्षित स्थानमा सर्ने, मनसुन अवधिभर नदी किनार र तटीय क्षेत्रमा सकेसम्म नजाने, पहिरोको जोखिमयुक्त क्षेत्रमा नजाने गर्दा पनि जोखिमबाट बच्न सकिन्छ। त्यसैले मनसुनजन्य विपदबाट हुने भौतिक तथा मानवीय क्षति कम गर्न सरकारको मुख ताक्नु भन्दा हामी आफैले आफ्नो क्षेत्रबाट सक्दो पहल गर्नु नै उत्तम हुन्छ। किनभने विपद कहिले पनि ढोल बजाएर आउँदैन। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसले आसन्न 14औं महाधिवेशन कोरोना भाइरस संक्रमणको कारण देखाउँदै 9 दिनपछि सार्ने तयारी गरेको छ। काठमाडौँको बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने प्रस्ताव गरेको हो। महाधिवेशनको कार्यतालिका हेरफेर हुने भएसँगै आगामी असार 5 गते वडा तहबाट सुरु गर्ने भनिएको अधिवेशन पनि 1 महिना पछि धकेलिने भएको छ। वडा तहको अधिवेशन साउन 6 गते सुरु गर्ने प्रस्ताव गरेको सहमहामन्त्री प्रकाश चरण महतले जानकारी दिनुभयो। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले गरेको प्रस्ताव केही दिनमा बस्ने केन्द्रीय कार्यसमिति बैठकले अनुमोदन गर्ने महतले बताउनुभयो। कांग्रेसले केन्द्रीय महाधिवेशनको मिति भदौ 7 देखि 10 गतेसम्म यसअघि नै तय गरेको थियो। महाधिवेशनको प्रयोजनका लागि कांग्रेसले अझै क्रियाशील सदस्य नै टुङ्ग्याउन सकेको छैन। करिब 8.5 लाख सदस्यको वितरण डेटा सिस्टममा दर्ता गरेको दावी गरे पनि सिन्धुपाल्चोक लगायत केही जिल्लाको विवाद अझै कायम छ। कांग्रेसले 14औं महाधिवेशन गत वर्षको फागुनमै गर्नुपर्ने थियो, तर सभापति देउवाले पार्टीको विधानमा भएको व्यवस्था अनुसार 1 वर्षपछि सार्नु भएको थियो। त्यसपछि पनि गत फागुनमै गर्नुपर्ने महाधिवेशन संविधानमा भएको विशेष व्यवस्थाको प्रयोग गर्दै 6 महिनापछि सारिएको हो। आगामी भदौसम्म कांग्रेसले 14औं महाधिवेशन गरिसक्नुपर्नेछ। यस्तै बैठकले भ्याक्सिनको तत्काल व्यवस्था गरी आम नागरिकको स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिन पनि सरकारको ध्यानकर्षण गराएको छ। कूटनीतिक पहल मार्फत कोरोना भाइरस विरुद्धको खोप तत्काल व्यवस्था गर्न सरकारको ध्यानकर्षण गराउने निर्णय भएको सहमहामन्त्री महतले बताउनुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख कार्यालयका सचिव हरिप्रसाद वास्तोलाका अनुसार प्रदेश प्रमुख सीता कुमारी पौड्यालले संविधानको धारा 168 को 5 बमोजिम
पोखरेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। पोखरेलले अबको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। यसअघि संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्री बनेका पृथ्वीशुभ गुरुङले प्रदेशसभाबाट विश्वासको मत नपाएपछि संविधानको धारा 168 को 5 अनुसार नयाँ मुख्यमन्त्री नियुक्त गरिएको हो। गत बिहीबारको प्रदेशसभा बैठकमा मुख्यमन्त्री गुरुङले राख्नुभएको विश्वासको मतको पक्षमा 27 र विपक्षमा 30 मत परेको थियो। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 मत आवश्यक थियो, जसका लागि बहुमतको दावी गर्दै हिजै 31 सांसद सहित पोखरेल प्रदेश प्रमुख निवासमा पुगे पनि प्रदेश प्रमुख पौड्यालले आज 3 बजेसम्मका लागि समयसीमा तोक्दै त्यस पश्चात मात्रै निर्णय गर्ने बताउनु भएको थियो। तर आजको समय सकिनु अगावै मुख्यमन्त्री सुब्बाले आफ्नो बहुमतको दावी गर्दै प्रदेश प्रमुख समक्ष पत्र पेश गर्नु भएको थियो, जसका कारण केही बेर प्रदेशको राजनीतिले पनि केन्द्रकै राजनीतिको लय समात्ने हो कि भन्ने आकलन गरिएको थियो। विपक्षी दलले प्रदेश प्रमुखको कार्यालय अगाडि साँझसम्मै धरना समेत दिएका थिए। पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई लिएर 5 पूर्व प्रधानमन्त्रीले नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल नहोस् भन्ने कुरामा सजगता अपनाउनु पर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले आज संयुक्त विज्ञप्ति जारी गर्दै नेपालको बारेमा नेपालीले नै निर्णय गर्नुपर्ने बताएका हुन्। विज्ञप्तिमा भनिएको छ, नेपालमा संवैधानिक व्यवस्था, कानूनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यहरूमाथि भइरहेको उपयुक्त प्रकारको निरङ्कुश हमलाका विरुद्ध एकबद्धता जनाउन हामी नेपाल जनता, नागरिक समाज र सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूसँग समेत हार्दिक अपील गर्दछौँ। नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपरोस् भन्ने कुरामा सजगताका साथ सबैको ध्यान आकर्षित गराउन चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका गलत क्रियाकलापका कारण देशले अस्थिर र अन्योलग्रस्त राजनीतिक स्थितिको सामना गरिरहेको ठहर पूर्व प्रधानमन्त्रीहरूको छ। संसदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएपछि चौतर्फी आलोचित बन्नुभएका नेपाली कांग्रेस बागमती सभा सदस्य नरोत्तम वैद्यले प्रदेशसभाको बैठकमा आत्मआलोचना सहित माफी माग्नु भएको छ। हिजोको नीति तथा कार्यक्रमको छलफलमा आफ्नो धारणा राख्ने क्रममा सांसद वैद्यले महात्मा गान्धीको हत्यारा नाथुराम गोडसेको नाम लिएर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफू गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। चौतर्फी विरोध पश्चात आजको प्रदेशसभा बैठकमा उहाँले पार्टीको निर्देशन अनुसार आत्मआलोचना गर्नु भएको हो। संसदको रोस्टरमा उभिएर प्रतिक्रिया दिने क्रममा प्रधानमन्त्री प्रति लक्षित गर्दै आफूबाट प्रयोग भएको शब्दहरू आपत्तिजनक र संसदीय मर्यादा विपरीत भएको भने संसदीय दलले सो अभिव्यक्ति फिर्ता लिन निर्देशन गरे अनुसार आफ्नो भनाई फिर्ता लिएको उहाँले उल्लेख गर्नुभयो। यसैबीच बागमती प्रदेशसभा सदस्य वैद्यले प्रधानमन्त्री ओली विरुद्ध दिएको अभिव्यक्ति प्रदेशसभाको रेकर्डबाट पनि हटाइएको छ। आफ्नै पार्टीको केन्द्रीय र प्रदेशको निर्देशन तथा सत्तारूढ एमाले समेत उहाँको भनाइको विरोध गरेको थियो। चीनले अनुदानमा दोस्रो पटक उपलब्ध गराएको कोरोना संक्रमण विरुद्धको भेरोसेल खोप वितरणमा अनियमितता हुँदा लक्षित वर्ग सेवाबाट वञ्चित हुनु परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष उमेर समूह, उपत्यका बाहिर केही हिमाली जिल्लामा 18 वर्षमाथिका नागरिक तथा अन्य स्थानमा 62 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकका लागि खोप वितरण गर्ने तय गरेको थियो। काठमाडौँ तथा ललितपुर महानगरका केही ओडाका जनप्रतिनिधिले युवा कार्यकर्तालाई खोप लगाउन दबाब दिएपछि लक्षित वर्गलाई खोप अभाव समेत भएको छ। फर्जी उमेर देखाएर खोप लगाएको, खोप कार्डमा उमेर समूह बाहेकको पहुँच बढेको पाइएको ललितपुर महानगरपालिकाका वडा अध्यक्ष श्री गोपाल महर्जनले बताउनुभयो। त्यस्तै अन्य नगरपालिकाका व्यक्ति समेत आफ्नो ओडामा खोप लगाउन आएको पाइएपछि खोप अभियान नै स्थगित गरेर फिर्ता पठाएको उहाँको भनाइ छ। त्यस्तै हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मीना लामाले आफ्नो कार्यकक्षमै 10 जना कार्यकर्तालाई खोप लगाउनु भएको पाइएको सहकर्मी सुभाष बिरारीले जनाएका छन्। हेटौँडामै अन्य राजनीतिक दलले समेत दबावमा 90 डोज खोप कार्यकर्तालाई लगाएको पाइएको छ। केही स्थानीय तहले भने लक्षित वर्गलाई खोप दिए पश्चात मौजदात रहेकाले अन्यलाई वितरण गरेको जनाएका छन्। टोखा नगरपालिकाले तोकिएका समूहलाई खोप लगाइसके पश्चात अन्यलाई लगाइएको जनाएको हो। मुख्य शहर बाहेकका क्षेत्रमा भने तोकिएका उमेर समूहका सबै ज्येष्ठ नागरिक खोप अभियानमा सहभागी नभएको पाइएको छ। 5 थरमा 2791 जनालाई पुग्ने खोप भए पनि 1090 जना मात्रै खोप अभियानमा सहभागी भएको स्वास्थ्य कार्यालय 5 थरका प्रमुख नारदमणि सुवेदीले बताउनुभयो। खोप लगाउने
लगाउँदा बिरामी परिन्छ भन्ने त्रासले ज्येष्ठ नागरिक खोप लगाउन नआएको सहभागीहरूले जनाएका छन्। जनकपुरमा हिजो सम्पन्न खोप अभियानमा ग्रामीण क्षेत्रका सबै ज्येष्ठ नागरिकमा खोप कार्यक्रममा सहभागी भएनन्। जनचेतना फैलाउन नसकेका कारण तोकिएका उमेर समूह मध्ये सबैलाई समेट्न नसकेको जनस्वास्थ्य अधिकृत युगल किशोर यादवले बताउनुभयो। शहरी क्षेत्रमा भन्ने अन्य उमेर समूहका व्यक्ति समेत सहभागी भएका छन्। जिल्ला खोप समन्वय समिति पर्साले वीरगञ्जको नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा अध्ययनरत विद्यार्थीका लागि पठाएको भेरोसेल खोप मध्ये कर्मचारी र तिनका आफन्तले लगाउन थालेपछि विवाद भएको छ। पश्चिम नवलपरासीमा खोप लगाउनु पर्ने लक्षित उमेर समूहको जम्मा 45% सहभागी भएका छन्। विगत 4 वर्षमा बाल श्रमिकको संख्यामा विश्वभरि 84 लाखले वृद्धि भएर कुल 16 करोड पुगेको प्रतिवेदन सार्वजनिक भएको छ। यस्तै 10 लाख अन्य बालबालिका कोभिड-19 को प्रभावका कारण बाल श्रमको जोखिममा रहेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ र युनिसेफद्वारा जारी पछिल्लो प्रतिवेदनमा उल्लेख छ। आज 12 जुन अर्थात् बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा विभिन्न बाल श्रमको प्रयोग नगरौं, युवा रोजगारको प्रवर्धन गरौं भन्ने नाराका साथ सचेतनामूलक कार्यक्रम गरी मनाइएको थियो। नेपालमा मात्र 16 लाख बालबालिकालाई कानून विपरीत बाल श्रमिकका रूपमा विभिन्न क्षेत्रमा काम गराइएको पाइएको छ। समाजबाट सबै प्रकारका बाल श्रम उन्मूलन गर्न एकजुट हुन र अरूलाई पनि हिंसा नगर्न उत्प्रेरित गर्न युनिसेफ नेपालले आग्रह गरेको छ। हाल विश्वभरि रहेका बाल श्रमिकहरूमध्ये 5 देखि 11 वर्ष उमेर समूहका बाल श्रमिकको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भई आधा भन्दा बढी हिस्सा लिइसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अब केही समाचार संक्षेपमा। बागमती प्रदेशको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पास भएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा टेबल गरेको संचार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदाप्रति संचार आबद्ध संस्था र संचार विज्ञले आपत्ति जनाएका छन्। बागलुङको लहरी पिपलमा ट्र्याक्टरको ठक्करबाट स्थानीय काफल डाँडा आधारभूत विद्यालयकी शिक्षिका 40 वर्षीय कमला शर्माको मृत्यु भएको छ। काठमाडौँको मेट ग्रुप फाउन्डेसनको सहयोग र कर्णाली प्रदेश सभा सदस्य जीवन बहादुर साईको समन्वयमा स्वास्थ्य सेवा कार्यालय हुम्लालाई 10 लिटर अक्सिजन उत्पादन क्षमताका 20 वटा अक्सिजन कन्सन्ट्रेटर सहयोग गरिएको छ। र कोरोना भाइरसका कारण प्रभावित बनेका विपन्न परिवारलाई बुटवलको गोर्खा बोइज स्पोर्ट्स क्लब र बुटवल सेरफेरो हङकङले राहत वितरण गरेका छन्। बुटवलको दीप नगरपालिकाका विभिन्न वडाका 105 परिवारलाई राहत वितरण गरिएको हो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाक्ठिनको नमस्कार। दोस्रो लहरमा फैलिएको कोरोना भाइरसका कारण देशभर निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाकै कारण सबैतिर व्यापार व्यवसायहरू ठप्प बनेको छ। कतिपय विकास निर्माणका कामहरू पनि प्रभावित बनेका छन्। तर इन्द्रावती गाउँपालिकामा भने भौतिक दूरी र स्वास्थ्य मापदण्ड पालना गरी विकास निर्माणको कामलाई निरन्तरता दिइएको छ। सडक, खानेपानी, भवन, सिँचाइ, पदमार्ग लगायतका काम तीव्र गतिमा भइरहेको पालिका अध्यक्ष वंशलाल तामाङले बताउनुभयो। निषेधाज्ञाले बन्दाबन्दी भए पनि पूर्वाधार विकास निर्माणको काम भने नरोकिएको उहाँले बताउनुभयो। लिसङको पाखर गाउँपालिकामा भएका कोरोना संक्रमितलाई घरमै पुगेर आइसोलेसन किट वितरण गरिएको छ। स्वास्थ्यकर्मी सहित गाउँपालिका अध्यक्ष कमल नेपाल संक्रमितको घरमै पुगेर किट वितरण गरेका हुन्। गाउँपालिकाका अधिकांश ओडामा रहेका संक्रमितलाई वितरण गरिसकिएको छ। केही ओडामा वितरण गरिँदै गरिएको अध्यक्ष कमल नेपालले जानकारी दिनुभयो। अहिले 74 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरू सुरक्षित तवरले होम आइसोलेसनमा बसिरहेको गाउँपालिकाले जनाएको छ। कोरोना संक्रमणलाई जित्नका लागि त्रिपुरा सुन्दरी गाउँपालिकाले संक्रमितको घरमै आयुर्वेदिक औषधि पुर्याउने अभियान सुरु गरेको छ। कोरोना भाइरस संक्रमण जित्न संक्रमितलाई घरमै आवश्यक आयुर्वेदिक औषधि सहित परामर्श दिन थालिएको हो। गाउँपालिकाले संक्रमितका लागि सहज बनाउन वैद्यको सल्लाह बमोजिम औषधिको व्यवस्था गरिएको जनाएको छ। काठमाडौँ स्थित सिंहदरबार वैद्य खाना विकास समितिबाट ल्याएको जडीबुटी युक्त आयुर्वेदिक औषधि खुवाएको मध्ये केहीले कोरोना जितेर घर फर्किसकेको गाउँपालिका अध्यक्ष भूपेन्द्र श्रेष्ठले बताउनुभयो। सिन्धुपाल्चोक उद्योग वाणिज्य संघले स्थानीय तहलाई स्वास्थ्य सामग्री वितरण गरेको छ। 7 स्थानीय तह र 12 प्राथमिक स्वास्थ्य केन्द्रलाई संघले स्वास्थ्य सामग्री वितरण गरेको हो। सर्जिकल मास्क 30,000 पीस, KN95 मास्क 765 पीस, सेनिटाइजर 170 लिटर, थर्मोमिटर गन 16 वटा, PPE 40 वटा र ग्लोबल 1 कार्टुनका दरले वितरण गरिएको संघका अध्यक्ष राजकुमार बस्नेतले जानकारी दिनुभयो।
सिन्धुपाल्चोक डायरी यति नै। कमला पाखरी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज भन्सार नाकाबाट सवारी साधनको आयात फेरि बढ्दछ। 2072 को मधेस आन्दोलनसँगैको भारतीय नाकाबन्दीको समयमा वीरगञ्ज भन्सार नाका छोडेर अन्यत्र गएका सवारी साधन आयातकर्ता पुनः सोही नाकामा फर्कन थालेपछि त्यसको असर देखिएको हो। त्यति बेला लामो समय वीरगञ्ज नाका बन्द भएपछि सो नाकाबाट जीप, कार, भ्यान जस्ता सवारी साधन आयात गरिरहेका ठूला आयातकर्ताहरू भैरहवा नाकातर्फ गएका थिए। चालु आर्थिक वर्षको माघ फागुन महिनादेखि क्रमशः सो नाकाबाट अन्यत्र गएका सवारी आयातकर्ताहरू पुनः वीरगञ्ज नाकामा फर्किने क्रम बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अघि सारेको खर्बौं डलरको बेल्ट एन्ड रोड इनिसिएटिभ योजनालाई टक्कर दिने गरी शक्तिशाली राष्ट्रहरूको G7 बैठकले नयाँ योजना सार्वजनिक गर्ने भएको छ। सो बैठकले विकासशील मुलुकका लागि विश्वव्यापी पूर्वाधार विकासको योजना रणनीति बनाएको रोइटर्सले जनाएको छ। G7 पछिल्लो 40 वर्षको अवधिमा आश्चर्यचकित रूपमा अघि बढेको चीनको अर्थतन्त्र, सैन्य तथा राष्ट्रपति सी जिनपिङको प्रभावका विरुद्ध उपयुक्त योजनाको खोजीमा रहेको छ। चीनप्रति आक्रामक नीति उप्रतिको चुनौती मात्र नभएर हालसम्म कुनै पनि व्यापार अमेरिकाले सकारात्मक रूपले नगरेको एक अधिकारीले बताएका छन्। चीनले खर्बौं डलर बराबरको योजनाको बेल्ट एन्ड रोड इनिसिएटिभ पूर्वाधार योजना सन् 2013 मा सञ्चालन गरेको हो। लगानी तथा विकासका योजनाले एसियादेखि युरोपसम्म जोड्ने यो परियोजनाको नीति छ, जसमा रेलमार्ग, प्रविधि, राजमार्ग तथा अन्य संरचना रहेका छन्। सो परियोजनामा जोडिनका लागि 100 राष्ट्रले ऐक्यबद्धता जनाएका छन्। अब खेल प्रसङ्ग। युरोकपको दोस्रो खेल अन्तर्गत आजको पहिलो भिडन्तमा वेल्स र स्विजरल्यान्ड बराबरीमा रोकिएका छन्। पहिलो हाफसम्म दुवै टोलीले गोल रहित बराबरी खेलेका थिए। खेलको 49औं मिनेटमा स्विजरल्यान्डका स्ट्राइकर ब्रिल इम्बोलोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। यस्तै खेलको 74औं मिनेटमा वेल्सका स्ट्राइकर किफर मोरीले गोल गर्दै टोलीलाई बराबरीमा पुर्याउन सफल भए। त्यसपछि खेलको निर्धारित समयसम्म दुवै टोलीले कुनै गोल गर्न सकेनन्। निर्धारित बाहेक थपिएको 5 मिनेटमा पनि कुनै दुवै टोलीले गोल गर्न नसक्दा बराबरीमा रोकिएका हुन्। अब युरोकप विशेष। युरोकप 2020 विशेष। युरोकप स्पेशलमा यहाँलाई स्वागत छ। युरोकपको दोस्रो दिन आज समूह ए को 1 र बी का 2 गरी 3 खेल हुँदैछन्। समूह बीमा डेनमार्क र फिनल्यान्ड भिड्दा दुवै रुसको तगारो हटाएर शीर्ष 2 भित्र अटाउने मनसायमा हुनेछन्, किनकि बेल्जियमले यो समूहको शीर्षता हत्याउने लगभग निश्चित जस्तै छ। 92 को युरोपियन च्याम्पियनशिप जितेको डेनमार्कले त्यसैता रहर लाग्दो प्रदर्शन गर्न सकेको छैन। सन् 2004 मा क्वार्टर फाइनलसम्म पुगेको डेनिस टोली 2012 मा समूह चरणबाटै बाहिरिएको थियो। 2016 मा छनौट हुनबाट चुकेको डेनमार्क 2020 मा स्विजरल्यान्ड भन्दा पछाडि रहँदै छनौट चरण पार गरेको हो। तर जर्मनीलाई 1-1 को बराबरीमा रोकेको डेनिस टोली लडतरु छैन। मार्टिन ब्रेथवेट, क्रिस्टियन एरिक्सन र एन्डेरस कर्नेलुइसको आक्रमक टोलीको बलियो पक्ष हो। उता पहिलो पटक युरोकप खेल्न लागेको फिनल्यान्ड पनि पहिलो सहभागितालाई यादगार बनाउन चाहन्छ। इगल औल्स उपनाम पाएको फिनिस टोलीले युरोको तयारीका लागि खेलेको 2वटै म्याच विपक्षीलाई सुम्पिएको छ। स्विडेन र इस्टोनियासँगको हारपछि युरो खेल्न लागेको फिनल्यान्डसँग छनौट चरणमा लगातार 4 जित दर्ता गरेको इतिहास पनि छ। ग्लेन कामारा, टिम स्ट्राब र पाउलुस एराजुरीको उपस्थितिमा टिमले अप्रत्याशित नतिजा नल्याउला भन्न सकिन्न। यी दुई बीचको खेल राति 9:30 बजे कोपनहेगनमा हुँदैछ। बेल्जियम र रुसलाई समूह बी बाट अघिल्लो चरण प्रवेश गर्ने 2 टोलीको रूपमा हेरिएको छ। यस्तोमा यी दुईको भिडन्त रोचक हुने नै भयो। तर विश्व वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमलाई रोक्न रुसलाई कठिन हुने पक्का छ। 1980 को फाइनल जर्मनीलाई सुम्पे यता बेल्जियमले युरोमा राम्रो प्रदर्शन गर्न सकेको छैन। छनौट चरणमा एउटै खेल नहारेको रेड डेभिल्स सोही लयलाई निरन्तरता दिने ध्याउन्नमा छ। प्रशिक्षक रोबर्टो मार्टिनेज, केभिन डी ब्रुयनाको अनुपस्थिति र इडिन हाजार्ड पूर्ण रूपमा फिट नभएकाले शनिबार उनीहरूलाई मैदान ओह्राल्न
चाहँदैनन्। तर लियोनार्डो ट्रोसार्ड र डेड्रिक बोएटा उपस्थित हुँदा उनलाई केही राहत हुनेछ। सोभियत संघका रूपमा युरोमा सहभागिता जनाउँदा 1960 मा ट्रफी उचाले पनि रुसले 2008 मा सेमिफाइनलसम्मको यात्रा तय गरेको छ। छनौट चरणमै बेल्जियमसँग पराजित रुस समूहगत चरणमा नतिजा उल्ट्याउन त चाहन्छ, तर सेन्ट पिट्सबर्गमा त्यो पनि त्यति सहज हुने छैन। यसअघिका 7 भेटमा रुसले बेल्जियमलाई एउटै खेलमा पराजित गर्न नसकेको तथ्यले पनि उसलाई होम ग्राउन्डमा कुनै एडभान्टेज हुने देखिँदैन। त्यसमाथि रुसले पछिल्ला 6 खेलमा मात्रै 3 मा जित दर्ता गर्दा 2 खेल गुमाएको रेकर्ड छ। चोटका बावजुद दिमित्री बारिनोभ शनिबार मैदान ओर्लनेछन्। रुसको आक्रमण 6 फिट 6 इन्च अग्ला अर्तिम जुबाले सम्हाल्नेछन्। यी दुई बीचको खेल राति पाउने 1 बजे हुनेछ। युरो कप 2020 विशेष। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।